हेलो ऑल अफ यू, आज मैले भ्लग लिएर आएको छु र आज भ्लगमा इनरवादेखिको चक्रघट्टीसम्म झुम्का हुँदै चक्रघट्टीसम्मको यात्रा छ र साइकिलमा पार गर्न लागिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू साइकल ब्लग। तपाईँहरू गाडीहरूको चाल पाएर हामी त्यो दृश्य देख्न सक्नुहुन्छ। माई फर्स्ट ब्लगिङ कभर सङ्ग्स नेपाल। यहाँ ग्रिनर देख्नुहुन्छ, यहाँ धान मजाले फलाएर एकदमै ग्रिनरी छ। पछाडिबाट ट्रक आउँछ, अगाडि पनि एकदमै यो मेन ठाउँ भएको कारणले गर्दाखेरि धेरै गाडीहरू, विभिन्न साइकल, विभिन्न ट्याक्सी र क्याब्सहरूको आउँछ, निकै नै घुइँचो छ। त्यहाँ हेर्न सक्नुहुन्छ भर्खरै गइरहेको छ। साइक्लिङमा यात्रा गर्नु निकै नै कठिन भए पनि आज साइक्लिङ ब्लग लिएर तपाईँहरूमा आज आएको छु। एकदमै क्लिन र सफा देख्न सक्नुहुन्छ। यो मेरो पहिलो ब्लग हो, कृपया तपाईँहरू सबैले यसलाई हेरेर लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र आज चौचोका पनि मन स्थान अन्तर्गत भएको फुटबलको पनि अवलोकनको सानो दृश्य तपाईँहरूलाई देखाउने छु, देखाउनेछु। करिब करिब अब पनि म झुम्काको प्रस्थान गर्न कम्तीमा पनि त्यहाँनिर किलोमिटरको लोकेसन देखाएको छ। त्यहाँ हेरौँ हौ, त्यो वाइटमा अझै 3 किलोमिटर पर साइकलबाट यात्रा गर्दै साइकल ब्लगिङ लिएर आएको छु। सायद म नै हो पहिलो साइकल ब्लगिङ। प्रायः मानिसहरू बाइकबाट विभिन्न प्लेसहरू वक गरेर ब्लग निकाल्छन्। मेरो यो साइकल ब्लगिङ पहिलो ब्लग हुन्छ। निकै नै थाकेको महसुस हुँदैछ, किनभने अलरेडी म 5 किलोमिटर कुदिसकेको साइकलमा यात्रा गरिसकेको छु। र यो व्यस्त राजमार्गमा धेरै घुइँचो र साइकल तथा बसको आवाजावत पनि निकै नै देख्न सकिन्छ। यहाँ छेउछेउमा एकदमै धान बाली लगाएर एकदमै राम्रो देखिन्छ। र त्यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छेउछेउमा धानबारी भएकाले माछा पनि मार्दैछ विभिन्न मानिसहरूले। साइकलको ब्लग, साइकल ब्लग बनाउन एकदमै मलाई कष्टकर भइरहेको छ। विभिन्न घुइँचो र यो व्यस्त राजमार्गमा विभिन्न मानिसहरूको आवत जावत उत्तिकै चलिरहेको छ, देख्न सक्नुहुन्छ सबैले। र करिब करिब 10 मिटर काटेर म झुम्का स्थित आइपुगिसकेको छु। झुम्का छेउ आइपुगिसकेको छु, 10 किलोमिटर पार साइकलबाट पार गरेर। हजुरहरू स्पष्ट रूपमा देख्न सक्नुहुनेछ,
कलेजका गाडीहरू पनि प्रस्थान गर्नु यो व्यस्त सहरमा देखिरहनु भएको छ। फाइनली म झुम्का 10 मिटर साइकलबाट पार गरेर आइसकेको छु। झुम्काबाट तल हामी चक्रवर्ती प्रस्थान गर्दैछौँ र अघि पुनर्वाबाट हामी 10 किलोमिटर पार गरेर झुम्का आयौँ र अब झुम्काबाट चक्रवर्ती जान उति नै 12 किलोमिटर पार गरिसक्नुपर्ने हुन्छ र तर यस बाटो एकदमै नहरको बाटो भएको कारणले गर्दाखेरि एकदमै कष्टकर छ। यहाँ हेर्न सक्नुहुन्छ यो नहरको बाटो हो र यस बाटोमा ग्राभल मात्रै छ, ग्राभल पनि खाल्डा र खुल्टी भएको कारणले गर्दाखेरि कुदाउन एकदमै समस्या छ। साइकल ब्लगिङ लिएर उपस्थित भएको छु र यहाँनिर एकदमै कष्टकर बाटो छ, विभिन्न खाल्टा खाल्टी र विभिन्न बाटोहरूलाई पार गर्दै हामी चक्रघटीतर्फ प्रस्थान हुँदैछौँ।